पूर्णमा छ्याजलो भारतीय गुरुङ तमु बौद्ध एसोसिएसनका अध्यक्ष मिथेबा आनन्द तमुज्यू लगायत सम्पूर्ण जो मेरा गुरुङ सन्तानहरू छ उहाँहरूलाई छ्याजलो नन्दन वन्दन अभिनन्दन। र पहिलो भाग हामीले यी कार्यक्रम हामीले तपाईको 17 जुलाईदेखि हामीले गर्न गएको थियौं। स्क्रिन देख्नु हुँदैछ? देख्दैछौँ। गएका थियौं र ती समयमा हामीले यो जुन चाहिँ विषयवस्तु थियो भारतीय गुरुङ तमु समुदायको मौलिकता अनि चुनौती, यस विषय हामीले जानेका थियौं। र मलाई सुन्नु हुँदैछ हजुरहरूले? सुन्दैछौँ एकदम। र स्क्रिन पनि देख्नु हुँदैछ तपाईहरुले? एकदम क्लिन छ नि? हजुर। त्यसो भने म पूर्ण फेरि सुरु गर्नु लागेको छु। सम्पूर्णमा छ्याजेलो र अखिल भारतीय गुरु तमु बौद्ध एसोसिएसनलाई या संघलाई तपाईहरुले जो मलाई एउटा मञ्च दिनुभयो र यो मञ्चमा जो मैले अध्ययन गरेको र मैले जानेको कुरो तपाईहरुमाझ साझा गरे। म हुनु त त्यस्तो कुनै विद्वान त्यस्तो हैन, अहिले पनि म एउटा विद्यार्थी नै छु र मैले अनुभव गरे 90 को दशकदेखि अहिलेसम्म, र यी कुरो नै म हजुरहरु समक्ष एउटा साझा मात्र गर्न गइरहेको छु कि हाम्रो पहिचान के हो, हाम्रो अस्तित्व के हो र हामीमाझ कस्ता कस्ता चुनौतीहरू आएका छन् र हामीले के कसो गर्नुपर्ने। र यही क्रममा हामीले सर्वप्रथम गुरुङ जातिको मुख मन्त्र जुन चाहिँ हामी जहाँ पनि गर्छौं यहीबाट सुरु गरेको थियौं। पेम श्याम छ्याममु छ्याम साम लुममु लुम मश्याम मिममु। र यसरी नै हामीले सुरु गर्यौं र यसको अर्थ बताएको थियौं। र कुनै पनि जातिलाई चाहिँ तहस नहस गराउनु या त ती जातिलाई चाहिँ संसारबाटै लोप गराउनको लागि के गर्दा हुन्छ भन्दाखेरि हामीले कुनै पनि जातिको या जनजातिको धर्म र भाषालाई छिनिदिए ती जाति आपसे आप लोप हुन्छ र धर्मको के कस्तो अवस्था हामीले त्यो जानेको थियौं है पहिलो भागमा हामीले। र धर्म विषय हामीले जानेको थियौं र संसारको सबैभन्दा ठूलो धर्म चाहिँ के रहेछ भन्दा हामीले मानव धर्म र यी मानव धर्म हामीमा कसरी आउँछ जान्छौं भन्दाखेरि हामीले जुन चाहिँ आमा लामा अनि मामा जुन चाहिँ गुरुङको प्रमुख चिज छ उहाँहरूबाटै पाएको संस्कार संस्कृति रीतिरिवाज नै चाहिँ त्यो धारण गर्नु नै हाम्रो धर्म हो। र जो हामीले हिन्दू मुस्लिम बौद्ध भन्छौं वास्तवमा यो एउटा संस्थान मात्रै हो भनेर हामीले यस्तो प्रकारले जान्दै गयौं। र संस्थानलाई हामीले एउटा फलको रूपमा, राजनीतिलाई एउटा आवरण या छिल्काको रूपमा र धर्मलाई बीजको रूपमा दिएर हामीले उदाहरण लिएर बुझेका थियौं र यी धर्मलाई हामीले बुझेपछि हामीले गोत्र विषयमा गएको थियौं। गुरुङ जातिमा गोत्र हुन्छ या हुँदैन, यो पनि हाम्रो एउटा सनातन धर्म अन्तर्गत कुनै पनि पूजा पाठ या कर्मकाण्ड गर्दाखेरि गोत्र चाहिने गर्छ। यसैले गर्दाखेरि चाहिँ के गुरुङ जातिको गोत्र हुन्छ त भन्ने कुरोमा एउटा प्रश्न चिन्ह रहेको थियो र यसलाई हामीले जान्ने कोसिस गर्यौं कि यदि गुरुङ जाति वर्ण व्यवस्थामा गुरुङ जातिको कुनै जग्गा नभए या गुरुङ जातिको गोत्र पनि हुँदैन भनेर हामीले मोटामोटी एउटा जान्ने कोसिस गर्यौं। र यी सबै कुरोहरू हजुरहरूले एउटा युट्युब च्यानल बनाएको छौं। लास्टमा म यो युट्युब च्यानलको हजुरहरूलाई नाम भन्छु र त्यसैबाट हजुरहरूले यो कुरोलाई पुनः फेरि पनि राम्रोसँग बुझ्नु र हेर्नु सक्नुहुन्छ। अहिले मैले जस्ट हजुरहरूलाई एउटा पहिलो हामीले के चीज गर्यौं यही कुरोलाई मात्रै हजुरहरू समक्ष ल्याएको मात्र हो र यसलाई हजुरहरूले
हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा। र दोस्रो हाम्रो सेसन चलेको थियो 24 जुलाईमा 2021मा। यी समयमा हाम्रो उत्पत्ति, गुरुङ जातिको उत्पत्ति कहाँ भएको थियो भन्ने हामीले जान्यौँ। हामीले ती समय, अहिले त हेर्नुपर्दा चाइना, र ती समय चाहिँ अब तिब्बतको पश्चिमी तिब्बतमा कोकोनोर भन्ने, अब यो कोकोनोर शब्द चाहिँ मङ्गोलियन शब्द हो, र ती समय चाहिँ मङ्गोल थियो र पछि गएर अब तिब्बत भएर अहिले फेरि चाइना भएको छ। कोकोनोर भन्ने आम्दो, अहिले चाहिँ अब चाइनाको आम्दो ठाउँमा यी पर्नेछ, र कोकोनोरमा चाहिँ हाम्रो गुरुङ जातिको उत्पत्ति भएको। र ती कोकोनोरलाई नै अहिले अब छोनोर यसो भनेर पनि तिब्बतीमा भन्छ भनेपछि यसको अर्थ चाहिँ के हो भन्दाखेरि निलो तलाउ, र यसको पनि नक्सासहित, र ती अहिले प्रेजेन्समा त्यो ठाउँ कस्तो स्थिति छ, यी सबैलाई लिएर फेरि हजुरहरू समक्ष एउटा युट्युब बनिँदैछ, र हजुरहरूले यसलाई जहिले पनि जति बेला पनि हेर्न सक्नुहुन्छ। र यी गुरुङ जातिको उत्पत्ति, नाम गुरुङ या तमु कसरी बन्यो, त्यो विषयमा पनि चर्चा गरेको थियौँ। र भारतवर्षमा 2 लाखसम्मको गुरुङ हाराहारी 2 लाख छ, र पश्चिम बङ्गालमा, सिक्किममा, आसाममा कति कति गुरुङ छ। र गुरुङ जातिको 4वटा पृष्ठ जुन चाहिँ हाम्रो धर्मगुरुहरूको नाम विषय र उनीहरूको कार्य विषय हामीले बुझ्यौँ। र हामीले संस्कार, गुरुङको जन्मिँदा कसरी संस्कार गर्नुपर्ने, बिहे बटुल कसरी गर्नुपर्ने, गुरुङै परम्परा अन्तर्गत, र मरौ कसरी गर्नुपर्ने, यी विषयमा हामीले छलफल गरेका थियौँ। र गुरुङको चाडपर्व लोछर, पुटपुटे है, यस्तो विषयमा पनि गरेको थियौँ। र आज हामी आउँदैछौँ गुरुङको तेस्रो भागमा, भाषा, रोधी, वेशभूषा र व्यवसाय विषयमा। र भाषा विषयमा भन्नुपर्दाखेरि कुनै पनि जातिको प्राण नै रहेको भाषा हुन्छ। यदि कुनै जातिको भाषा नै लोप भए ती जातिको अब संस्कार, संस्कृति, रीतिरिवाज सबै नै लोप हुन्छ। यो हजुरहरूलाई मैले भनिरहनु पर्दैन, यो त हामीले भोगिरहेका पनि छौँ। आज हाम्रोमा भाषा सठिक रूपमा नहुँदा या हामीले हाम्रो भाषा नजान्दाखेरि आज हामी अन्नोलमा परेको छौँ। हाम्रो रीतिरिवाज कस्ता थिए, हाम्रो इतिहास कस्तो थियो, हाम्रो वेशभूषा कस्तो थियो, हाम्रो खानपिन कस्तो थियो, किनभने भाषै त थिएन भनेपछि, या भाषै हाम्रो लोप भएको थियो भने यी सबै इतिहास नै कुनै यसको रिटन एकाउन्ट्स नै हाम्रोमा रहेन। र आज हामी यसरी नै फेरि पुनः खोजिरहेको छौँ। र भाषा र धर्म लोप हुँदाखेरि हाम्रो के कस्तो दुर्दशा हुँदो रहेछ, आज हामी 21औं शताब्दीमा आएर भोगिरहेको, यो सबैले जानिरहेको कुरो नै हो। र यसलाई अघि बढाउँदै भाषा विषयमा गुरुङको भाषा, जसलाई हामीले खेमा लिपि भनेर जान्छौँ, यहाँ हजुरहरूले जो स्क्रिनमा देखिरहनु भएको छ यो खेमा लिपि हो। र यी खेमा लिपि कहाँबाट आयो र कसरी आयो, यो हामीले राम्रोसँग अझैसम्म पनि यसको अनुसन्धानकै विषय रहेको छ। र यो खेमा लिपि त 1990 को दशकतिर बाल नरसिंह गुरुङले यसलाई एउटा डिजाइन गर्नुभयो, यसलाई बनाउनु भयो। अब म यसलाई डिजाइन र बनाउने नै कुरा गर्दैछु, यो शब्द नै मैले प्रयोग गरिरहेको छु, र यो यथार्थ पनि यस्तै हो। र यसमा हामीले खेमा भनेको चाहिँ, खेमा भनेको चाहिँ, खे भनेको चाहिँ पितृ, हामीले गुरुङले अब खे भनेर यसरी भन्छौँ, र यसैको नामकरण गर्दै खेमा मतलब पितृहरूले बोल्ने या गर्ने भाषा नै खेमा भनेर उहाँले राख्नु भएको छ। र यसमा जसरी हामीले नेपाली, हिन्दी, देवनागरी पढ्दाखेरि चाहिँ क, ख, ग भन्छ, यसमै उहाँले चाहिँ क को पछाडि खे जोड्नु भएको छ, र उच्चारण गर्दा काखे, गाखे, गाखे, चाखे यसरी गर्दै यो चाहिँ 29वटा हुन्छ व्यञ्जन चाहिँ। र जो स्वर वर्ण चाहिँ छ यसमा 10 या 12लाई प्रयोग गरिएको छ। र यहाँनिर जति पनि हजुरहरूले यो मप्री भनेर देख्नु भएको छ, यो चाहिँ स्वर वर्ण हो। र यसमा सबै नै अ छ, अको माथि नै केही बिन्दीहरू जोड्दा या आकार हलन जोड्दाखेरि नै यो चाहिँ अ, आ, इ यसरी चाहिँ भएर गएको छ। अब र यो चाहिँ खेमा लिपि हो। अब यो खेमा लिपि कसरी आयो, के भयो, या पहिला यो खेमा लिपि कस्तो थिए, यो विषयलाई हामी अलिकति पन्छाउँदै
जति बेला हामीले अस्ति कुरा गऱ्यौँ कि जति पनि हिमाली बेल्ट छ, चाहे तिब्बत होस्, चाहे भुटान होस्, चाहे सिक्किम होस्, चाहे अरुणाचल प्रदेश होस् या लद्दाख होस्, जहाँ पनि चाहिँ हामीले टिबेटन लिपिलाई चलाएको देख्छौँ अहिले। र मुखैमा सबैले यो भन्छ कि यो टिबेटन लिपि हो या यो भोटे अक्षर हो, तर वास्तवमा यसलाई अध्ययन र अनुसन्धान गर्दा र यसको गहलमा जाँदा यो टिबेटन लिपि कदापि होइन। यो लिपिलाई चाहिँ तपाईँको भन्छ साम्पोटा लिपि, जो हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। र यो साम्पोटा लिपिको चाहिँ तल्लो भागमा जुन चाहिँ यो देख्नु भएको छ, यो व्यञ्जन हो। जति पनि अहिले बौद्ध धर्म ग्रन्थहरू लेखिएको छ, यी व्यञ्जन यो लिपिमै लेखिएको छ। र यी माथि जो देख्नु भएको छ मात्रा, मतलब स्वर वर्ण, जस्तो हामीले इङ्ग्लिसमा भवेल भन्छौँ, AEIOU, यही नै हो। र उनीहरूको चाहिँ भवेल मात्र 4वटा हुन्छ। यहाँ 5वटा देख्नु भएको छ, अगाडिको त अ हुनाले गर्दाखेरि यसमा किकु सब्जु डम्बो नारो भनेर यसरी भनिन्छ। र कुनै पनि भाषा या कुनै पनि कुरो संसारमा सृष्टि हुन्छ भने ती सृष्टि हुनु अगाडि उसलाई एउटा सिड भनौँ या बीजको जरुरत पर्दछ। र यो साम्पोटा लिपि पनि चाहिँ कसरी बन्यो त, कहाँबाट बन्यो त भनेर हामीले जान्नु चाहँदाखेरि तिब्बतको 33औं राजा, जसले नेपाल लच्छवी जो सम्प्रदायको छोरी भृकुटीलाई बिहे गर्नुभएको थियो, ती समयसम्ममा चाहिँ यी हिमाली बेल्टमा कुनै पनि जातिको चाहिँ लिपि नै थिएन। र कुनै देशबाट चाहिँ त्यो जातिमा केही राजदूतले केही खबर ल्याउनु पर्दाखेरि चाहिँ ती राजदूतले नै पढेर सुनाउनु पर्ने, बुझाउनु पर्ने र ती राजदूतले नै लेखेर लानु पर्ने अवस्था यस्ता थिए। अब त्यो चाहिँ अब 5औं शताब्दीतिरको कुरा हो यो। र त्यति बेला चाहिँ राजालाई चाहिँ, त्यहाँको राजालाई चाहिँ अति नै लज्जित हुनु हुँदाखेरि चाहिँ उहाँले आफ्नो मन्त्री साम्पोटालाई चाहिँ भारतवर्षमा पठाएर, भारतवर्षमा चाहिँ त्यति बेला चाहिँ नालन्दा विश्वविद्यालय तक्षशिला चाहिँ एकदम चरम सीमामा अब नालन्दा विश्वविद्यालय तक्षशिला नै भारतको मात्र नभएर विश्वको नै सबैभन्दा पहिलो युनिभर्सिटी हो। यो त तपाईँ हामी सबैले जानिरहेकै हौँ, यसपछि रिसर्च पनि भइसकेको पनि छ, हुँदै पनि छ है। र अहिले नालन्दा विश्वविद्यालय पनि फेरि पुनः निर्माण भएर यसमा विश्वविद्यालय चलिरहेको छ। र त्यहाँबाट चाहिँ उहाँले संस्कृतबाट चाहिँ थुमी साम्पोटाले चाहिँ तिब्बत देशमा चाहिँ यो 4वटा मतलब यी धर्मलाई, यो लिपिलाई चाहिँ लिएर जानुभयो। र त्यो लिपि चाहिँ संस्कृतकै लिपि चाहिँ लिएर जानुभएको थियो। र जसरी संस्कृतमा चाहिँ हामीले व्यञ्जनमा क ख ग घ अङ्ग च छ ज ज भनेर र स्वर वर्ण जस्तै अ आ छटाई बढाई छटौ बडौ यसरी छ, यी शब्दलाई चाहिँ उहाँले 30वटा लिएर जानुभयो। र यी 30वटालाई नै चाहिँ तिब्बतीहरूले सुङचुपा भनेर भनिन्छ। र उहाँहरूले ती लिपिलाई चाहिँ भने साम्पोटा लिपि। र आज साम्पोटा लिपि चाहिँ सिक्किमको भुटियाले पनि होस्, चाहे शेर्पाले होस्, चाहे तामाङ होस्, चाहे भुटान देशमा होस् या लद्दाखी होस्, खुनु होस्, नेगी होस्, अरुणाचली तामाङकोहरू होस्, सबैले नै यो लिपिलाई चलाउने गर्छ। किनभने यो कुनै एउटा जातिको लिपि होइन र यसमा कुनै व्यक्तिगत नाम थोपिएको छैन, यो भोटेको हो, यो टिबेटनको हो। र उनीहरूले आफूले आफूलाई कन्सिडर गर्नु या क्लेम गर्नु पनि पाउँदैन कि यो टिबेटन स्क्रिप्ट हो, किनभने यो साम्पोटा लिपि हो। र यी साम्पोटा लिपिमा के भएको छ भन्दाखेरि चाहिँ यसको बेस पनि चाहिँ तर संस्कृतै हो। संस्कृतको क स्वर र व्यञ्जन जो देवनागरी लिपि हामीले भन्छौँ, र यी चिज नै हो। र देवनागरी लिपि पनि कसरी आए म हजुरहरू समक्ष राख्नेछु। र यसरी यहाँनिर तपाईँहरूले देख्नु हुँदैछ क ख ग घ अङ्ग, जसरी टिबेटनमा गुरुङमा हामीले काखे खाखे ङ यसरी भन्दै खे जोड्दै गए, तिब्बती यो साम्पोटा लिपिमा चाहिँ हालाई जोडेको छ। का खा गा ङ यस्तो स्टाइलले हामीले चाहिँ क भनेर सिधै भन्छौँ, उनीहरूले का भनेर हा शब्दलाई जोडेको छ। अब र यसरी किकु सब्जु डम्बो नाडोमा चाहिँ हाम्रो चाहिँ स्वर वर्ण अब 14वटा भेट्छ भने उनीहरूले मात्र 4वटा लेखेको छ। र यसरी उहाँहरूले लाँदाखेरि चाहिँ जस्तै हामीले देवनागरी लिपिमा चाहिँ हामीले कचटत प भनेर जुन चाहिँ हाम्रो व्यञ्जन वर्ण छ, जस्तै क वर्णमा क ख ग घ अङ्ग भेट्छौँ, यी कचटत पको उहाँले चौथा वर्णलाई चाहिँ लानु भएन। जसरी हामीले क ख ग भने उनीहरूले पनि का खा गा भन्छ,
उनीहरूले घ भनेर एकैचोटि ङ भने। जस्तै हामीले च छ ज झ भन्छौँ, उनीहरूले झलाई लानु भएन, उनीहरूले च चा छा जा न्या यसरी चाहिँ कचट तप जुन चाहिँ क ख ग घ को जुन चाहिँ छ चौथा वर्णलाई चाहिँ उहाँहरूले लानु भएन र चाहिँ उहाँहरूकोमा चारवटा भएर यसरी गएको छ। का खा गा ङ चा छा जा न्या यस्तो प्रकारले गएको छ र स्वर वर्णको पनि मात्र चारवटा जाँदाखेरि चाहिँ सुङछुपा यसरी गए। र अब फेरि आउँछ यो देवनागरी लिपि चाहिँ कसरी आयो त? कुनै पनि यसरी हामीले बेस हुँदै जान्छौँ नि त नि। अब कसरी आयो देवनागरी लिपि भन्दाखेरि चाहिँ अब यो चाहिँ यसरी आएको छ। यसलाई चाहिँ भन्छ महेश्वर सूत्र। र संसारमा सर्वप्रथम चाहिँ यी सूत्रहरू मात्रै उत्पत्ति भएका थिए, जसलाई हामीले महेश्वर सूत्र भन्छौँ। र चाहे यो इङ्ग्लिस होस् या रोमनको ल्याटिन ल्याङ्ग्वेज हो, संसारको कुनै पनि चाइनिज हो, यो सबैको माउ नै यी चिज नै हो। र आजको हालमा चाहिँ कम्प्युटरमा पनि फिट बस्ने एउटा भाषा भन्यो या लिपि भन्यो पनि यही लिपिलाई नै साइन्सले पनि एउटा मान्यता दिएको छ। र यो चाहिँ महेश्वर सूत्र चाहिँ चारवटा छ। यसरी चाहिँ महेश्वरमा चाहिँ अब जो शङ्कर छ उहाँले चाहिँ डम्बरुबाट चाहिँ यसलाई निकालेको भन्छ। अब कति विडम्बना र हजुरहरूले विश्वास गर्नुहुन्छ या हुँदैन। तिब्बती भाषा भन्थ्यौँ, यो त साम्पोटा लिपि रहेछ र साम्पोटा लिपि पनि संस्कृतकैमा आयौँ, देवनागरी लिपि। तर देवनागरी लिपि किन भने त भन्दाखेरि चाहिँ यी लिपिबाट चाहिँ पहिला चाहिँ संस्कृतको शब्दहरू लेखिएको थियो र संस्कृतको शब्द चाहिँ त्यो चाहिँ देवको वचन हो र देवले बोल्ने भाषा नै संस्कृत हो भनेर देवनागरी शब्द बसेको हो। किनभने देवको नगर नगरमा बोलिने भाषा देवनागरी लिपि। र यी देवनागरी लिपि नै आज हेर्नुहोस् नेपालीले पनि यही लिपिलाई नै प्रयोगमा ल्याएको देख्छौँ, गढवालीले पनि ल्याएको देख्छौँ, पाली भाषा पनि देवनागरी लिपिमै छ र संस्कृत पनि यी अक्षरमै छ। र पहिला चाहिँ हामीले अ आ यसरी क ख ग घ यसरी भनेर यो भाषा कदापि पढिँदैन थियो। यसलाई चाहिँ यसरी आ इ उ औन रि लि इ आ इ यसरी यस्तो गरेर चाहिँ 14वटा शब्द थियो र यही शब्दलाई चाहिँ महेश्वर सूत्र भनेर भनिन्थ्यो। र महेश्वर सूत्रदेखि देवनागरी लिपि, देवनागरी लिपिदेखि साम्पोटा लिपि यसरी भएर गएको छ। र जुन चाहिँ हामीले साम्पोटा लिपिलाई हामीले हेऱ्यौँ, यी साम्पोटा लिपिबाट नै अब खेमा लिपि बन्ने या त खेमा लिपि कसरी बन्ने, अब यो त मेरो पनि अनुसन्धानको विषय नै बनेको छ र अहिले अलिकति कन्ट्रोभर्सल पनि भइरहेको छ। कतिले साम्पोटा लिपि नै हुनुपर्छ भन्ने, कतिले यो त खेमा लिपि नै हुनुपर्छ भन्ने। र पनि सिक्किममा चाहिँ यो लिपिलाई पढाइँदैछ, अहिले पठन पाठन चलिरहेको छ। 27 मार्च 1995 देखि सिक्किम सरकारले चाहिँ खेमा लिपिलाई मान्यता प्राप्त उहाँहरूले गर्नुभयो। या उहाँको हेरल्डमा हालेर या उहाँको जुन चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली हुन्छ यसमा पास गरेर चाहिँ 27 मार्च 1995 देखि चाहिँ गुरुङ भाषा या खेमा लिपि पनि सुरुवात गर्यो। र 1999 सालमा चाहिँ बुर्तुक पूर्व सिक्किममा चाहिँ यसको कक्षा सञ्चालन गर्यो भनेपछि 2002 देखि चाहिँ यो चाहिँ स्कुलमा यसको पठन पाठन सुरु भयो। र सिबिएसईमा पनि चाहिँ अहिले यो चाहिँ क्लास 10 र 12सम्म यो पढ्नु सकिन्छ। सम्पूर्ण भारतवर्षभरि नै कहीँ पनि सिबिएसई स्कुलमा चाहिँ पढ्नु सकिन्छ। तर त्यहाँनिर चाहिँ शिक्षक शिक्षिका नभएको कारणले सायद पठन पाठन त हुँदैन। सिक्किमकै पनि कयौँ कुना काप्चीमा त अझै छैन र कयौँ ठाउँ छ, कयौँ ठाउँ चाहिँ यसको मतलब गुरुङ भाषा पढाइएको छ त कहीँ ठाउँ पढाएको छैन पनि। सबै सिबिएसई स्कुलमा छ भन्नु पनि उचित नहोला। र 50जना भन्दा बढी शिक्षक शिक्षिका रहेको छ। तर भारतको कुनै पनि ठाउँबाट ओपन मोडमा चाहिँ यसलाई इक्जाम दिनु सक्छ। यो चाहिँ हाम्रो हक र अधिकार हो। यदि कसैले खेमा लिपि जानेको छ र म क्लास 10 खेमा लिपिमा दिन्छु या 12 दिन्छु भन्यो भने ओपन मोडबाट यो दिनु सक्नुहुन्छ। र यसरी तिब्बतीन खेमा लिपिलाई चाहिँ हामीले 90 को दशकदेखि नै बालनरसिंह गुरुङदेखि नै पायौँ र यसमा धेरै कन्ट्रोभर्सियल पनि आएको छ। भनेपछि हाम्रो जो लामाहरूले या त गुरुङहरूले, अहिले फेरि यो पनि आउँदैछ कि गुरुङहरूले पेथा लुथा या पहिलाको ग्रन्थ पनि कहीँ न कहीँ त लेखेको थियो, यस्तो त्यस्तो पहिला लामाहरू थिए अरे या बोन्पोहरू थिए, ख्याब्रिङ
पज्यू लेम्बोनहरूले गर्दाखेरि हजुरहरूको स्क्रिन अगाडि जो छ यो लिपि थियो र यो चाहिँ गुरुङहरूले हाम्रो अथेन्टिक लिपि चाहिँ यो हो भन्छ र यो लिपिलाई मैले पनि राम्ररी हेर्नु खोजेँ र जान्नु खोजेँ र यो लिपिलाई चाहिँ गुरुङहरूले के भन्छ भन्दा चोक्यौँ भनेर चाहिँ भन्ने शब्द गर्छ चोक्यौँ भनेर भन्ने कुरो गर्छ र यसलाई डिपमा हेर्दाखेरि चाहिँ यो लिपि चाहिँ टिबेटन जुन चाहिँ साम्पोटा लिपि छ यी साम्पोटा लिपिकै अङ्ग हो र साम्पोटा लिपिमा चाहिँ यसलाई के भन्छ भन्दा उमे भनेर भनिन्छ उमे भनेको चाहिँ के हो भन्दाखेरि उ भनेको टाउको हो र मे भनेको चाहिँ टाउको नभएको र जति पनि अहिले पनि अब यसलाई तपाईहरुलाई इंग्लिशबाट भन्नु पर्दाखेरि जस्तै इंग्लिशको पनि अल्फाबेट हामीले देख्दाखेरि ब्लक लेटर भनेपछि ठूलो अक्षरमा हामीले लेखेको देख्छौं र स्मल लेटर भन्दाखेरि हामीले यसलाई अलिकति सानो लेख्छौं र यही चीज चाहिँ एप्पल भनेर लेख्दा हामीले चाहिँ एउटा कर्सिभ ह्यान्डराइटिङ या जोइनिङ ह्यान्डराइटिङमा लेख्छौं सेम यस्तै प्रकारले नै यहाँ माथि तपाईहरुले देख्नु भइरहेको छ ओम माने पेमे हूँ भनेर यसलाई भन्छ उचेनमा लेखेको यसलाई चाहिँ साम्पोटा लिपिको ब्लक लेटर तपाईहरुले सम्झिनुहोस् यो सम्झिनुहोस् हैन हो र यसको तल उमे भनेको जुन चाहिँ छ जसको चाहिँ टाउको छैन उचेन भनेको चाहिँ टाउको भएको या जसमा हराइजन्टल लाइन भएको कुरो र उमे भनेको चाहिँ जसको चाहिँ टाउको छैन स्मल लेटर भनेको जस्तो र यी तलनिर लेखेको ख्युक हो ख्युक भनेको चाहिँ अब हल्लिएको या त सिधा सिधा यसरी सललल छिटो लेख्ने भनेर चाहिँ यस्तो प्रकारले आएको छ र यो चाहिँ हाम्रो एउटा अनुसन्धानको विषय रहनेछ किन हामीले खेमा लिपि त भन्दैछौं यो पनि अहिले मान्यता प्राप्त भयो र कतै कतै अहिले नेपालको कई जग्गाहरुतिर 300 वर्ष पुरानो या सिक्किमको पनि पहिला पहिला लामाहरुले हिमाचल प्रदेश या माथि गएर एउटा पुस्तक चलाइन्थ्यो त्यो चाहिँ गुरुङको एकदम वेद हो भनेर तर त्यो वेदलाई खंगालेर र निहालेर हेर्दाखेरि चाहिँ उमे या त गुरुङ भाषामै भन्दाखेरि चोक्यु यो शब्द यो भाषालाई उहाँहरूले प्रयोग गरेको पाइन्छ ती भाषा चाहिँ के रहेछ भन्दा साम्पोटा लिपिको नै साझा गरेको मात्र हो र जो मैले बारम्बार हजुरहरूलाई यही भनेको छु कि जो मैले भने यो नै एकदम फाइनल जजमेन्ट या यो नै अब एकदम सत्य नमान्नुहोस् भगवान बुद्धले पनि यो भनेको छ कि विद्वान भन्दा विद्वान र स्वयं भगवानले नै केही चीज भन्यो भने पनि त्यसलाई हामीले जाँच पडताल र एनालाइज गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ तब मात्र ती कुरोलाई धारण गर्नुपर्छ जसरी हामीले सब्जी किन्दा एउटा शपिङ मलमा जुत्ता किन्दाखेरि त हामीले यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर जाँच पडताल गर्छौं है सामान सब्जी किन्दा यो अर्ग्यानिक हो कि यो यसमा युरिया युक्तको छ कि भनेर हामीले हेर्छौं भने पनि एउटा गहल विषयलाई पनि हेर्दाखेरि चाहिँ हामीले कसैले भन्यो र त्यो कुरोलाई फट्ट सुनिहाल्नु हुँदैन त्यो कुरोलाई स्टडी गर्नुपर्छ एउटा अनुसन्धान गर्नुपर्छ त्यसको रेफरेन्सहरु सन्दर्भहरुलाई उठाएर पढ्नुपर्छ एउटा किताबमा लेख्यो भन्दामै त्यो किताबको सत्य हुन सक्दैन चार पाँच वटा अथरहरु लेखकहरुले लेखेकोलाई पढ्नुपर्छ र आफूले आफ्नोबाट त्यहाँबाट के आउँछ त्यो कुरोलाई बुझ्नुपर्छ र भाषाको विषयमा मैले हजुरहरु समक्ष जे जति मेरोमा थोरै ज्ञान थियो हजुरहरु समक्ष राखे र म अब हजुरहरुबाट रोदीमा जाँदैछु र प्रत्येक अस्तिको स्लाइडहरुमा मैले एउटा क्याप्सन दिने गर्दै थिएँ र अहिले युट्युब पट्टि पनि म अलिकति यही गुरुङको विषयमा युट्युब बनाइहाल्नु पर्यो भनेर गर्दाखेरि हतारिँदै गर्दाखेरि यसमा मैले क्याप्सन दिन सकेको छुइनँ यसमा म क्षमा प्रार्थी छु र जति बेला म यसलाई युट्युबमा ल्याउने छु र यसमा अझै राम्रोसँग म यसमा काम गरिरहेको छु र ल्याउने म प्रयत्न गर्दछु र रोदी धी मतलब गुरुङमा घरलाई भनिन्छ भनेपछि रो र धी एउटा सन्धि भएको दुईटा शब्द छ र दुई शब्दमा रो र धीको सन्धि भएको छ र सन्धि विच्छेद गर्दा हामीले रो अनि धीलाई पाउँछौं र यसरी नै रोको मतलब के हो भन्दाखेरि बुन्नु बुन्नु मतलब यो हैन कि स्वेटर बुन्नु या गुरुङले तान बुन्छ जसमा हामीले बुर्खा आसन है भेडाको ऊनको यसरी बुन्छौं यो बुन्नु पनि हो साथसाथमा कुरा बुन्नु हो दुःख सुखको कुरा आदान प्रदान गर्नु यो कुरोलाई नै रो भनिन्छ गुरुङमा बुन्नु
र एउटा उन बुन्नु हो र एउटा कुरा बुन्नु हो। आफ्नो दुःख सुखको कुरा बुन्ने या सभा गर्ने या यस्तो कुरोलाई सभा गर्नेलाई त छोजदी भनिन्छ। तमुदी, छोजदी, रोदी, कोइबुधी भनेर गुरुङको 4वटा धी हुन्छ र यसरी नै रोदी हो। र यो रोदी प्रथा या परम्परा या संस्कार हामीमा कसरी आए त भन्दाखेरि चाहिँ जब हामी गुरुङहरूले जानेकै कुरा हौँ, हामी एउटा घाँस बाँस र कपासको कुरोमा हामी कोकोनोरदेखि चाहिँ आफूले आफूलाई हिँड्दै बसाइ सर्दै आज हामी यहाँसम्म आइपुगेको छौँ भन्दाखेरि ती अगाडि सिकारी युगमा चाहिँ जब उनीहरूले आफ्नो जच्चा बच्चाहरूलाई चाहिँ एक ठाउँमा राखिन्थ्यो, एक ठाउँमा एउटा गोलो गोलो भएको ठाउँमा है राखेर चाहिँ जो मर्द जाति भनौँ या मेलहरू चाहिँ उहाँहरू शिकार गर्नु या खानपानको जोगाड गर्नुको लागि जानुहुन्थ्यो भने आफ्नो घर परिवारलाई सुरक्षा दिनुको लागि चाहिँ ओढाड भनौँ या ढुङ्गाकै गोलो गोलो जस्तो अवस्था बनाएर चाहिँ उहाँहरूले यसरी आफ्नो जच्चा बच्चा बालबच्चा औरत जातिलाई सुरक्षा गरेर राख्दथे। र हामीले कयौँ अफ्रिकनदेखि लिएर कयौँ ट्राइबलहरूलाई देख्दाखेरि यस्तै भएर आएको एउटा प्रथा देख्छौँ। पहिलाको मानिसहरूले गोलो गोलो प्रकारको घर ओढारहरूतिर कतातिर, किनभने त्यति बेला खम्बा लगाउने पिलर लगाउने उनीहरूको त्यो चेतनामा आएकै थिएन होला, उनीहरू त्यति सभ्य र कन्सियस भएकै थिएन होला र यसरी नै एउटा बनाउनु जान्दथ्यो होला। र हामीले एन्थ्रोपोलोजिकल यो जुन चाहिँ अब स्टडिजहरू गर्दाखेरि त्यो प्रकारले देख्दो रहेछौँ। ट्राइब्सहरूले चाहिँ त्यो प्रकारले बनाएर आएको, शिकार नै खेलेको आफ्नो पेटलाई भर्नको लागि भनेर, र यसरी नै उहाँहरूले त्यसरी बनाए। र जसरी उनीहरू समय बदलिँदै गए, परिस्थितिहरू बदलिँदै गए, उहाँहरू सभ्य हुँदै गए भनेपछि उहाँहरूले घरहरू पनि निर्माण गर्न जान्दै गए र आफ्नो आफ्नो घर उहाँको बालबली परिवार पनि बढ्दै जाँदाखेरि चाहिँ आफ्नो आफ्नो घरहरू पनि बनाउँदै गए। र घरहरू बनाउँदै गएपछि चाहिँ उहाँहरूले ती रोदी पनि चाहिँ एउटा सभाघर छोजदीमा चाहिँ आएर परिणत भए। अब त्यो छोजदी भनेको चाहिँ अब गोलो गोलो घर जहाँ चाहिँ पञ्चहरू बसेर भेला गर्ने, समाजको कुनै कुरो निर्णय लिने, जस्तै अहिले पनि सिक्किममा हेऱ्यो भने पिपनहरू भन्छौँ है, त्यस्तो प्रकारको छ। जसरी हामीले पार्लियामेन्ट हेऱ्यौँ भने पनि गोलो गोलो प्रकारकै छ, राउन्ड टेबल मिटिङ भनेर हामीले डाक्टर भीमराव अम्बेडकर गान्धीजीको ब्रिटेनमा भएको भारत आजाद हुनु अगाडि हामीले सुनिरहेकै हौँ, इतिहासमा हामीले पढिरहेकै हौँ। र यस्तै चिज यसरी नै उहाँहरूको पनि यसरी नै छोजदी या घर पनि यसरी गोलो गोलो प्रकारको यस्तै प्रकारको बनिएको थिएछ। र यसरी नै ती घर अब उहाँहरूले सभा गर्ने घर पहिला त्यसरी बन्ने सभा गर्ने घर र पछि मान्छे अझै डेभलप हुँदै गए, बनिँदै गए र आज तपाईँ हामीमा सबै कुरो बढेर कहाँदेखि कहाँ गए, संस्कार संस्कृति परम्परा रीतिरिवाज मासिए तापनि, हाम्रो कति लोप भए तापनि आज तपाईँ हामी समक्षमा रोदी त जस्तोको तस्तै नै रहेको हामीले काहीँ न काहीँ पाउँछौँ। र यहाँ हजुरहरूले पहिलाको रोदीको अवस्था एउटा पहाडको छेउमा हामीले गोलो गोलो घर देख्दै थियौँ र पछि साइडमा गुरुङहरूले घर बनाउँदै गएको एउटा कल्पनाद्वारा यो बनाइएको भनेपछि यथावत नै गुरुङको रोदी यहाँ तल हामीले खरले बनेको पनि देखिरहेको छौँ। र यस्तो प्रकारले बनेर आज तपाईँहरू समक्ष रोदी घर अझै पनि छ। र जस घरबाट हामीले मिटिङहरू नगरे तापनि रोदीमा चाहिँ अहिले हाम्रो नाचगान हुने, लोछरलाई मान्ने, जहाँनिर हाम्रो गुरुङको घाटु, सोरठी, कौडा, यी शेरगा नाचहरू हुने र कयौँ हामीले परम्पराहरू आफ्नो चाडपर्वहरू मनाइरहेको पनि देख्छौँ। र यस्तै प्रकारले सिक्किमको सन्दर्भमा भन्नुपर्दाखेरि पाथिङमा पनि अहिले 100-150 वर्ष पुरानो यहाँ तपाईँहरूले साइडमा देखिरहनु भएको यो घर पनि छ अहिले। यसलाई हामी रोदी घर भन्छौँ। र यसरी नै याङयाङमा हामी चाडपर्व यसरी बनाउनु जाँदाखेरि यसरी रोदी घर यो 2017 को रोदी मनाइँदै गरेको हो। र यसरी अहिले पनि हामीले यथावत यसरी पाउँछौँ, रोदी घर पनि पाउँछौँ। र रोदीको मतलब चाहिँ यो हो। र कतै कतै हाम्रो जुन चाहिँ फरेनर्स अथरहरू छ उहाँहरूले रोदी भन्ने बित्तिकै एउटा यसलाई नाइट हाउस या रेड लाइट एरिया जस्तो भन्ने पनि शब्दहरू प्रयोग गरेको छ। र यसैले म भन्छु कि हाम्रो जुन चाहिँ यङ जेनेरेसन छ, पिँढी छ,
अब अहिले हामी मोबाइलमा दुनियाँभरको चिज हेर्छौँ, बुझ्छौँ, ओर्छौँ, तर हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजलाई पनि केही समय भए पनि समय दिनुहोस् र हेर्नुहोस्। र हाम्रो अहिले ह्युम्यानिटिज लिएर पढ्दै गरेको भाइ बहिनी होस् या कुनै पनि शब्दमा हामीले स्कुल, युनिभर्सिटी, कलेजहरूमा पनि जर्नलहरू निक्लिएको हुन्छ, आर्टिकलहरू लेख्ने हुन्छ, या हामीले न्युज पेपरमा पनि आफ्नै जातिको विषयमा पनि त हामीले आर्टिकलहरू लेख्न सक्छौँ, बुझ्न सक्छौँ। त्यो इङ्ग्लिसमै लेख्नु सक्नुहुन्छ, नेपालीमै, हिन्दीमै पनि लेख्न सक्छौँ। र हजुरहरू सबैलाई म यही निवेदन गर्दछु कि यस्तो विषयमा, आफ्नो जातिको विषयमा पनि यो कुरो लेखेर राख्नुहोस्, जान्ने कोसिस गर्नुहोस्। हाम्रो यो कसरी रोधी घर कसरी भएछ, यो हाम्रो लिपि कसरी यसरी हुनुपर्ने रहेछ, यही विषयबाट हामीले आफ्नो व्यवसाय पनि त बनाउन सक्छौँ। हामीले यही विषयमा हामीले अध्ययन पनि गर्न सक्छौँ। अब तर हामीले यो विषयलाई हामीले छोडेर नै गएको छौँ र हामीले संस्कार, संस्कृति, रीतिरिवाज त्यति बेला मात्रै हामीले जान्ने र बुझ्ने गर्छौँ। एउटा त हामीले नोभेम्बरदेखि सुरु गर्छौँ, किनभने डिसेम्बरमा लोसार आउँदै गरेको हुन्छ, अधिवेशन गर्ने कि चिफ मिनिस्टरलाई बोलाउने कि कार्ड गर्ने कि त्यति बेला हामीलाई रोदी पनि याद आउँछ, लुगाफाटा पनि याद आउँछ, रीतिरिवाज पनि आउँछ, भाषण पनि बनाउँछौँ। र 30 तारिक पनि जान्छ, हाम्रो रीतिरिवाज परम्परा पनि सबै हामीले गुटमुटाएर एक ठाउँ राख्छौँ र फेरि अर्को वर्ष आउँछौँ। र यसलाई यतिमा मात्र सीमित नराख्नुहोस्। र फेरि हाम्रो कति बेला आउँछ भने मरौ परौ हुँदाखेरि हामीलाई रीतिरिवाज याद आउँछ। फेरि जति बेला हाम्रो घरमा लास झरिरहेको हुन्छ, अरू जात पनि आएको हुन्छ, त्यति बेला घरकै मान्छेलाई कति मन खिन्न भएको हुन्छ, आफ्नो प्रियजन बितेर गएको बेलामा, है, बाजे बोजू बाउ आमा, त्यति बेला हामीलाई रीतिरिवाजको याद आउँछ। तर जति बेला हामी अहिले फ्री छौँ, हामीले 1 घन्टा पनि, हप्तामा 1 घन्टा त के, अब यो पेन्डेमिक भएको कति वर्ष, 2 वर्ष हुन लाग्यो, र एक हप्तामा हामीले यो गर्दैछौँ, 3 एपिसोड भयो। 1 घन्टा पनि हामीले हाम्रो विषयमा, आफूले आफूलाई जान्ने विषयमा हामीले सोच्दैनौँ पनि, हामीले खोज्दैनौँ पनि। र हामीलाई जति बेला हाम्रो घरमा मरौ पर्छ, त्यति बेला हामीलाई रीतिरिवाज याद आउँछ, संस्कार याद आउँछ, मवाली याद आउँछ। जति बेला लोसर हुनु आँट्छ, त्यति बेला हामीलाई भिआइपीको छेउमा उभिनुको लागि लोसर याद आउँछ। र जति बेला हामीलाई एसटीको लागि यो भोट आउनु आँट्छ, त्यति बेला याद आउँछ रीतिरिवाज, यो त्यो। तर हामीले यसलाई अरू बेला हामीले भुलिन्छौँ। तर यसलाई नभुलिएर यसलाई हामीले आफ्नो अध्ययनको विषय र यसलाई व्यवसायमा पनि अहिले आउने युवा पिँढीले पनि यसलाई सिक्नुपर्छ, जान्नुपर्छ। र नै त हामीले एसटी भन्छौँ, एसटी कसलाई चाहिएको छ अहिले आउने युवा पिँढीलाई। र यी युवा पिँढीले एसटीको माग गर्नुमा सहज पर्ने, जसलाई चाहिएको छ। अब एसटी कति बेला चाहिन्छ? घर बनाउनुमा चाहिने होइन हामीलाई। हामीलाई पढ्दाखेरि, नेटको इक्जाम दिँदा, युपिएससीको इक्जाम दिँदाखेरि हामीलाई धेरै छुटहरू पाउँछ। यसरी नै सिक्किमको विषयमा पनि अस्ति हामी एसटी भन्दा एकजनाले कमेन्ट गरेर पठाए कि अहिले हामी एकदम फ्लुएन्ट इङ्ग्लिस बोल्छौँ, हामी किन ब्याकवर्ड हुनौँ, हामीलाई किन एसटी चाहिन्छ, यस्तो भन्ने हाम्रो युवा पिँढी पनि छ। हामी एकदम वेस्टर्न ड्रेसअप गरिरहेको छौँ, हामीले एकदम इङ्ग्लिस बोलिरहेको छौँ, हामी पछि किन हुने? र त्यसमै मैले पनि एउटा कमेन्ट गरेको थिएँ। र एसटी चाहिँ गरिब घर या जो अहिले पढ्दैछ, युनिभर्सिटी लेभलमा गएको हुन्छ, उसलाई पीडा परेको हुन्छ, यसको मार्का परेको हुन्छ। र म आफैलाई पनि एउटा इक्जाम्पल राखेर भने, नेट मेरो क्लियर हुनु सकेन, तर नेटमा मैले 60% ल्याएँ, म फेल। मेरो साथी, नाम लिएर म भन्छु, अहिले एसयुमा एसिस्टेन्ट लेक्चरर गर्नु हुँदैछ, टासी फिन्चोक लेप्चा। उहाँले मेरोभन्दा अलिकति कम्ती नै थियो होला पर्सेन्टेज, उहाँले जिआरएफ निकाल्नुभयो, अहिले एसिस्टेन्ट प्रोफेसर हुनुहुँदैछ। र मार्क्सले एसटीले भएको भए कहाँ पुग्थ्यो, एसटी नहुँदा यस्तो। र यसै सन्दर्भमा अर्को गेजिङमा किरण गुरुङ समथिङको हुनुहुँदो रहेछ, उहाँले चाहिँ 54.85% ल्याउनु भएको रहेछ। र अहिले उहाँ गेजिङ कलेजको चाहिँ जियोग्राफीको लेक्चरर हुनुहुँदै रहेछ। र अब युजिसीको टर्म्स अनुसारमा चाहिँ 55 चाहिँ ल्याएकै हुनुपर्छ। र 55 अब उहाँ आउट हुनुहुन्छ, अहिले एडअपमा हुनुहुन्छ। जति बेला इन्टरभ्यू आउँछ, उहाँको अब जीवनकाल जानु आँट्यो, मतलब 40+ हुनु आँटिसक्यो, अब भयो भने आउट। 0.15%ले पनि उहाँ फेल हुन्छ। र एसटीको त्यति बेला खाँचो पर्छ, त्यति बेला आवश्यकता। यदि उहाँ एसटी भएको भए 50%मै उहाँले पाउनुहुन्थ्यो।
र एज रिल्याक्सेसन हुन्छ। मतलब यो एउटा तपाईँलाई यो गरे भनेर अहिले भन्नु चाहेको होइन, यो एउटा उदाहरण हो। एसटीको कहाँ जरुरत पर्छ? अहिले एसटीको जरुरत हामीलाई युवा पिँढीलाई जो अहिले पढिरहेको छ उहाँलाई कलेज युनिभर्सिटी इक्जाम्सहरूमा आवश्यकता पर्छ, तर उहाँहरूलाई नै एसटीको खाँचै छैन। उहाँहरू पनि अघि बढेर आउनुपर्छ र आफ्नो जाति संस्कार संस्कृति रीतिरिवाजलाई के कस्तो हो भनेर आर्टिकल लेखौँ, जर्नल लेखौँ, उहाँहरूकोमा राम्रो लेख्ने स्किल छ र यो कुरोलाई प्रयोगमा ल्याउनुपर्छ भनेर यो चिजलाई मैले उठाएको मात्र हो। र हामी वेशभूषापट्टि जाउँ र गुरुङको वेशभूषामा यहाँ हामीले देखिरहेको छौँ, जो लोग्ने मान्छेले लगाउँछ यी तलकोलाई कछाड, माथिकोलाई भाङ्रा भनिन्छ र पछाडि जो यो लगाइरहेको छ यसलाई भुमराडी भनिन्छ। यो चाहिँ भेडाको उनको बनाएको हुन्छ र यो प्राय जसो गोठमा बस्दाखेरि यसलाई प्रयोग गर्ने गर्छ। र यो घुमराडी गरममा पनि यसले शीतलता दिने गर्छ भने पानी झरीमा पनि पानीदेखि बचाउने काम गर्छ। र यहीलाई गुरुङको ओढ्ने ओछ्याउने लगाउने सबै कुरो नै यही हुन्छ। सायद यसैले गर्दाखेरि अहिले मरौ परौमा टालो दिने पनि गुरुङमा एउटा प्रथा छ, यहीँबाट सुरु भएको हो कि यसरी नै एउटा सानो टालो दिन्छ जो चाहिँ यही नै तिम्रो सम्पत्ति हो, तिमीले लगाए पनि ओढे पनि ओछ्याए पनि बेचे पनि भन्छ यो भुमराडी। र यसरी यो भुमराडी हुन्छ। यो केटीहरूले लगाउने तल्लोपट्टिकोलाई लुङ्गी भनिन्छ या गुरुङ भाषामा अर्कै शब्द पनि छ। यी माथिकोलाई टिकिस, यो पटुका निलो रङको हुन्छ र निलो रङको लाउनु हामी मङ्गोलियन हौँ भनेर प्रायः जस्तो हाम्रो कतिपय कुरोमा निलो रङलाई प्रयोग गरेको हुन्छ। र मङ्गोललाई ल्यान्ड अफ ब्लू स्काई या हाम्रो उत्पत्ति थलो नै कोकोनोर जुन चाहिँ हुन्छ यो एउटा निलो तलाउ। र आउने म युट्युबमा तपाईँलाई नक्सासहित पनि म देखाउने कोसिस गर्छु। र यस्तो प्रकारले छ। र यसरी फिरु जन्तर र यी उहाँले जुन चाहिँ यो कुममा लगाइराखेको हुन्छ यसलाई क्रमु भन्छ। र बिहे गरेको केटीहरूले यो क्रमुलाई लगाउने या क्रमु अरू जातमा जस्तै सिन्दुर पोते गर्छ भने गुरुङमा चाहिँ क्रमु भनेर यसरी टाउकोमा लगाउने गरिन्छ। र यस्तो प्रकारले गुरुङको वेशभूषा हामीले पाउँछौँ भने अब हामी गुरुङको व्यवसायतर्फ जाँदाखेरि गुरुङहरूले चाहिँ भेड पालन नै गरेको पाउँछौँ हामीले। अहिले पनि अब सिक्किमको कयौँ माथि 5 पोखरीहरूतिर जाँदा ओर्दाखेरि अहिले अब गुरुङहरू हिजो अस्ति उधौलीमा तल आएको थियो भनेपछि सेल्दो नादोको पूजा गरेर अहिले उभौलीमा जानुभएको छ उहाँहरू। र उभौलीमा उहाँहरू चाहिँ अब झन्डै उहाँहरू माथि चाइनाको बर्डर तिब्बतको छेउछेउमै पुग्नुहुन्छ भेडा चढाउँदै जाँदाखेरि। र उहाँहरूले त्यसरी जाँदाखेरि प्रथममा हामीले सानो एउटा डोको जस्तो छोपिरहेको देख्छौँ। यसलाई चाहिँ उहाँहरूले चाहिँ डेली भनिन्छ। यो डेली यो चाहिँ बाँसले बनाएको हुन्छ र यो डेलीलाई जताभावी उठाउनु या बोकेर जानु पाइँदैन। यसलाई एउटा सेल्दो नादोको पूजा गरिन्छ र मात्र गोठमा राखिन्छ र जहाँ छ यो ती राखिन्छ, यसलाई चलाउनु ओर्नु गर्दैन। यसमा नै उहाँको पैसा रुपियाँ भनौँ या त हात हतियार भनौँ या नुन भनौँ खाने चिजहरू यसमा बोकेको हुन्छ। यसमा मूल्यवान चिजहरूलाई राखेको हुन्छ, नबिग्रोस् नबिजोस् भनेर यसलाई डेली भनिन्छ। यो गुरुङको लागि एकदमै ठुलो चिज मानिन्छ। यो ठुलो गटे हुन्छ यसमै। अब अहिले भने चाहिँ तपाईँको हेभरस्याक या सुटकेस जस्तो लिन सक्छौँ र यस्तो प्रकारले। र गुरुङको गोठ चाहिँ कसरी बनेको हुन्छ भन्दा यी तल्लोपट्टि देखेको भकारी भनिन्छ। यो भकारी बनाउँछ, यो बाँसले उनेर बनाएको हुन्छ, रोल गर्दा गोलो हुन्छ र यसलाई बाँसमा यसरी एकदमै छिटो 5-10 मिनटमा उहाँहरूले यसरी बनाइहाल्नुहुन्छ, खोलेर लानु पनि। र यही भित्र उहाँहरूले मुढा जलाएर यसरी बस्नुहुन्छ र यो गाई गोठहरू यो देखिरहेको। र यसरी नै एकपल्ट मैले गुरुङको पनि डकुमेन्ट्री फिल्म बनाउनु खोजेको थिएँ र हुन त अहिलेसम्म यो बनेर आएको छैन। यसरी नै हामी माथि फाङताङदेखि माथि जाँदाखेरि लिएको यो तस्विरहरू हो। र यसरी नै उहाँहरूले घुमराडी ओढ्ने र यो भकारी चलाउने, यो डेली बोक्ने र यस्तो प्रकारले गर्छ। र गुरुङ जातिले उन मोड्नु भन्छ, उन मोडेर आउँछ जति बेला उहाँहरू उधौलीको बेलामा आउँछ। र उन मुडेर आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब उनलाई चाहिँ कसरी तयार गर्छ भनेर हजुरहरू माझ म प्रस्तुत गर्नु भइरहेको छु। र यसरी यसलाई राता लगाउनु भन्छ। र यसरी यो चाहिँ अहिले पाथिङ जो याङयाङ छ र याङयाङमा चाहिँ यो उन मुडिरहेको यो तपाईँहरूलाई देखाएको। र यसलाई अझै क्लियरली बुझ्नु भने
यसरी हो। यसरी उन मुडेर ल्याएको पहिला यसरी एउटा डल्ले भाँडा जस्तोमा हाल्छ। हालिसकेपछि खोलाको यस्तो झरना बगिरहेकोमा गएर पखाल्छ। त्यहाँबाट सुकाएपछि चाहिँ यसरी रातामा चाहिँ यसरी चाहिँ धागो काट्छ। धागो काटेपछि बाहिरनिर यसरी धागोको लाछी बनाएर चाहिँ यसरी रातामा लगाएर चाहिँ यसरी बुनिन्छ। बुनिसकेपछि यो च्याङ्ला च्याङ्ला नै हुन्छ। यसलाई चाहिँ मोड्नु भन्छ। यसरी तातो पानी हाल्दै खुट्टाले मोडिसकेपछि चाहिँ तपाईँको यसरी बुर्खा आसन, जो हामीले हाम्रो जनजीवनमा फट्ट बसेको राणी भन्छौँ हामीले, यसरी बनिएको हुन्छ। र यसरी नै यो पातला प्रकारले बनायो भने चाहिँ यसरी मल्खु भन्छ। मल्खु भनेको चाहिँ गुरुङहरूले टोपीलाई भन्छ। र यसरी हामीले ज्याकेटहरू या गुरुङको यो लुकुनीहरू यसरी बनाएर चाहिँ गुरुङको यो वेशभूषा यसरी प्रकारले बनाउने छ। र अहिले पनि सिक्किमको कयौँ देन्ताम, तपाईँको पाथिङहरूतिर चाहिँ यथावत रहेको छ। र गुरुङको दोस्रो व्यवसाय चाहिँ के हो भन्दाखेरि चाहिँ मह काड्नु, हनी हन्टिङ भन्छ। यसरी नै उहाँहरूले भिरमौरीको मह चाहिँ एकदम भिर पाखामा गएर चाहिँ उहाँहरूले काट्नुहुन्थ्यो। र चाहिँ यसरी अहिले पनि यो कता कता नेपाल प्रान्त या सिक्किमका कयौँ प्रान्तमा पनि यसरी प्रख्यात छ। र गुरुङहरूको फुडहरूमा हेर्नु हो भने खाद्य पदार्थमा चाहिँ सबैभन्दा एकदम ठुलो फुडमा चाहिँ कोदोलाई मानिन्छ। र कोदोसँगै जोडिएको एउटा लामो र एकदमै राम्रो कथा पनि छ। आउने दिनमा हजुरहरूलाई म यो विषयमा अवश्य चर्चा गर्छु, कोदो र एउटा घोडाको, र कसरी चाहिँ गुरुङहरूले कोदोलाई आफ्नो मुख्य आहार मान्यो। र आज पनि गुरुङले चाहिँ माइतीलाई बुझाउँदाखेरि कोदोकै जाँडहरू बनाएर या कोदोलाई राखेर, या घरमा नयाँ दुलहीलाई हुल्दाखेरि जुन चाहिँ कुललाई देखाउँदा पनि कोदो प्रयोग गरेको, जुठो फ्याँक्दा पनि कोदो, र पूजाआजामा पनि कोदो गरेको एकदम गुरुङको चाहिँ कोदोलाई मुख्य आहार मानिएको छ। र यस्तै प्रकारले कोदो, सिस्नु, मकै यसरी, र यहाँ जो तपाईँहरूले देख्नु भएको छ यो ओधानोमा यो उस गरेर खानाहरू पकाइरहेको, यस्तो प्रकारले गुरुङले गरिन्छ। र गुरुङको पहिलो व्यवसायमा हामीले भेड पालन देख्यौँ। दोस्रो व्यवसायमा हामीले महको जुन चाहिँ मौरीको चाकाहरू काटेर, र तेस्रोमा चाहिँ हामीले देख्छौँ उहाँहरू, अब गुरुङलाई हामीले तमु भन्दाखेरि नै त भनेको चाहिँ घोडा र मु भनेको घोडा चढी, यो तमुको थुप्रो थुप्रो व्याख्यानमा यस्तैमा चाहिँ गुरुङहरूले पनि एउटा घोडा पालन गरेको, या मङ्गोलदेखि नै यसरी घोडामा चढी नै फाइट गर्दै गर्दै आउँदाखेरि नै मङ्गोलहरूले पनि हामीलाई प्रहारीको रूपमै युज गरे, चाइनाले पनि युज गरे, तिब्बतीले पनि युज गरे, र अहिले पनि हामी चाहिँ भारत सरकार, ब्रिटेन सरकारमा पनि हामी यसरी नै प्रयुक्त भइरहेकै छौँ। र यो कसरी प्रयोग भइरहेको छौँ भने हामीले बहादुर भएर, एकदम सिपाही भएर चाहिँ हामी उत्पत्ति थलोदेखि नै यसो हुँदै आयौँ। र आज हामीले हरेक चिजलाई गुमाए पनि यो चिजलाई यथावत राखेको छौँ। र तपाईँ हामीले देखेकै हौँ, गोर्खा रेजिमेन्ट, आसाम राइफल अहिले 200 वर्षभन्दा पनि बेसी भइसक्यो। र गुरुङ र मगरलाई एकदमै बेसी मात्रामा लिने गर्छ। र यसरी नै गुरुङहरूले फर्स्ट वर्ल्ड वारमा पनि लडे, सेकेन्ड वर्ल्ड वारमा पनि गुरुङहरू लडे, आफ्नो प्राणको आहुति दिए। र फर्स्ट वर्ल्ड वारमा र सेकेन्ड वर्ल्ड वारमा हामीले 26वटा भिसी पाएको हामीले जान्दैछौँ। र 26वटामा चाहिँ 13वटा चाहिँ गोर्खा रेजिमेन्टले ल्याएका थिए भिसी, भनेपछि 13वटामा चाहिँ 4वटा चाहिँ गुरुङ जातले ल्याएको छ। अब राइफलम्यान थमन गुरुङ, गजु घले, भानुभक्त गुरुङ र लक्ष्मण गुरुङ, यो भिसी जो उहाँहरूले भिक्टोरिया क्रस प्राप्त गर्नुभयो, यो तपाईँ हामी सबैले जानेकै कुरा हौँ। र यसरी चाहिँ ब्रिटिस आर्मी, जो इन्डियन आर्मीबाट ब्रिटिसमा गए थिए, यी 4-4जनाले चाहिँ यसरी भिक्टोरिया क्रससम्म ल्याएका छन्। 13वटामा 4वटा गुरुङको छ। र यसरी अहिले पनि हामी इन्डियामा केही लडाइँ झगडा भयो भने हामी शहीद भएर पोको भएर आउँछौँ। हामीले उहाँहरूलाई त सुरक्षा गरिरहेको छौँ, र हाम्रोमा यत्रो एभिडेन्स भए तापनि आजसम्म पनि हामीले जनजाति प्राप्त गर्न सकेको छैनौँ। यो एउटा दुःखको कुरो हो। या हाम्रो इग्नोग्राफी हामीले सठिक रूपमा पेश गर्नु नसकेको हो कि, या त हामीले आफूले आफूलाई पस्किनु नसकेको हो कि, देखाउनु नसकेको होस्। हाम्रो
वेशभूषादेखि हाम्रो खानपिनदेखि र यथावत आजको दिनमा पनि हामी गोठमै छौँ र पनि हामीले जनजाति प्राप्त गर्न सकेको छैनौँ। आज हामीले कतिपय जनजाति सुटेड बुटेडमा देख्छौँ, तर जनजातिको फेसिलिटी उठाइरहेको छ, उहाँहरू अघि बढिरहेको छ र पनि हामी पछि नै रहेको छौँ। र यो सबै कुरो एक या दुईजनाले मात्र होइन, हाम्रो आउँदो पिँढीदेखि लिएर तपाईँ हामी सबैले नै बुझ्नुपर्ने अवस्था आएको छ। र अब यो जनजातिको पनि इन्डियाको कन्स्टिट्युसन संविधान अनुसार चाहिँ 2030सम्म मात्रै लागू हुन्छ र 2030देखि उता रहनु पनि सक्छ या नरहनु पनि सक्छ। र यसमा हामीले हाम्रो राम्रो पहल र पाइला चलाउनुपर्छ र हामीले कस्तो प्रकारले हाम्रो दस्तावेज तयार गर्नुपर्छ यो हामीले गर्नुपर्छ। र यसैले नै मैले जो यो मेरो टपिकको विषय रहेको थियो, यसमा भारतीय शब्दलाई प्रयोग गर्नुको मुख्य कारण पनि यही थियो कि भारतमा बस्ने गुरुङको अवस्था कस्तो छ, हाम्रो रीतिरिवाज कस्तो छ। यसमा मैले कसै गुरुङलाई पनि टच नगरिकन यो भन्नु खोजेको, किनभने हामीले जहिले पनि एउटा लालसन लाग्छौँ कि हामी विदेशी हौँ, हामी बाहिरबाट आएको हौँ भनेर। तर हामीले खोजेर ल्यायौँ भने हाम्रो पिता पुर्खादेखि नै हामी यहाँ बसेको थियौँ, तर यहाँ बसेको थियौँ भनेर मुखले मात्र भन्नु भएन, हामीमा त्यही लक्षण पनि हुनुपर्छ। र यसैले मैले बारम्बार भनिरहेको छु, हामीले वाट्सएपमा फेसबुकमा हामीले केही कुरो सेयर गर्दा, केही कुरोलाई कमेन्ट गर्नुपर्दा पनि हामीले औँला त्यसै चलाइहाल्नुहुन्न, किनभने अहिले सामाजिक सञ्जाल यति छिटो र मिठो छ, कसै न कसैले काहीँ न काहीँबाट हामीमाथि नजर बनिरहेको पनि हुनसक्छ। र हामीले केही कमेन्ट गर्छौँ, केही कुरो बोल्छौँ, लेख्छौँ, हामीले केही कुरो दस्तावेज प्रस्तुत गर्छौँ भने त्यसमा एकदम केयरफुली गर्नुपर्छ, किनभने सरकार त्यसै लाटो हुँदैन। उहाँहरूले पनि युनिभर्सिटीहरूतिर यसरी पुरा रिसर्च प्रोजेक्टहरू बनाएको हुन्छ र रिसर्च प्रोजेक्टमा उहाँहरूले थाहा पाइसकेको हुन्छ यो जाति यो हो, यो जातको सेन्ससहरूले, हाम्रो सेन्सस त 1891मै सेन्सस भइसकेको थियो ब्रिटिस कालमै। त्यसमा गुरुङ 2921 जना थियौँ सिक्किममा, 2921 जना थियौँ र हामी 4th पोजिसनमा थियौँ। प्रथममा लेप्चा, भुटिया, लिम्बू र हामी 4थमा गुरुङ थियौँ। तर आज हामी गुरुङ 4th त कि 10औँमा पनि छ कि छैनौँ। र यी किताबहरू छ, दस्तावेजहरू छ र यसलाई हामीले खोज्नुपर्छ, जान्नुपर्छ र हामीले ठिकसँग प्रस्तुत गर्यौँ भने हामीले नपाउने कुरो होइन, पाउन सक्छौँ। र हामीले उहाँहरूले हामीलाई सोध्छौँ 2+2 कति हुन्छ भन्दा हामीले घरि 6 भन्छौँ, घरि हामीले 3 भन्छौँ। र कोही हाम्रो गुरुङहरू यस्तो छौँ कि के को 6 र 3 भन्ने 10 भन्न भन्नेहरू पनि छ। हामी गुरुङ उहिले यति साह्रो 10 पनि भन्नु हुँदैन, 2+2 चाहिँ जब हामीले 4 भन्छौँ तब हामीले पाउँछौँ। हामीले घरि 3 भन्छौँ, घरि 2 भन्छौँ, अहिले 6 र 7 भन्दैछौँ, किनभने हामीले आफूलाई ठुलो लाग्दैछ। र कति हाम्रो सङ्घ संस्थाको सिक्किमैहरूतिर पनि यस्तो मुल्कीहरू छ कि के को 6 र 7 को कुरो 10 भन्ने पनि छ, तर 2+2 चाहिँ हामीले 4 भन्नु सक्नुपर्छ, तब हामीले सबै कुरो पाउने स्थितिमा रहन्छौँ हामी। र गुरुङ जातिमा चाहिँ यी व्यवस्था बाहेक पनि गुरुङ मतलब भारत सरकारलाई सर्भ गर्ने, सेवा दिने हाम्रै संविधान लेख्नुमा अरिबहादुर गुरुङ, जसले यसरी संविधान लेखे, भारतको संविधान 1950मा डाक्टर भीमराव अम्बेडकरको देखरेखमा बनिएको थिएमा यसमा एक मेम्बर चाहिँ अरिबहादुर गुरुङ पनि हुनुहुन्थ्यो भने सिक्किमको 13 दिनको लागि मात्र भए पनि बिबी गुरुङ उहाँको फ्यामिली तक्सरी फ्यामिलीमा पनि आउनुहुन्थ्यो। जस्तै राजाको टाइममा काउन्सिलर, उहाँ एजुकेसन काउन्सिलर पनि हुनुहुन्थ्यो। यस्तै प्रकारले गुरुङको लेफ्टेनेन्ट जेनरलसम्म शक्ति गुरुङ रहनु भएको छ। र यसरी हाम्रो गुरुङमा पनि नभएको त होइन, हाम्रो गुरुङमा पनि ठुल्ठुलो मानिसहरू पनि भएकै हौँ र पनि हाम्रो अवस्था के कस्तो छ हामीले भन्दा यस्तै छौँ, दुखेकै कुरोहरू हो। र अन्तमा अब म अन्तमा आउँदैछौँ र यी जुन चाहिँ पङ्क्ति छ यो म आफै बनाएको यो गुरुङ भाषैबाट हो। खेगी लमलाई यसरी थे पेसोबिम, आमालाई सेरी थे छ्यासोबिम, आस्यौलाई योरी थे लुसोबिम, चुसुम रत्न खिब्लम तमो जुनी जुनी सोबिम। हामीले जहिले पनि हामी कन्फ्युजन
रहिरहेको छौँ। पेमस्याम छममु छ्यामसाम छ्यामसाम लुममु लुम मस्याम निममु भनेर। र यसकै उत्तरमा अब हाम्रो शास्त्र हराए हाम्रो संस्कार हराउँछ, संस्कार हराए हाम्रो संस्कृति हराउँछ, र संस्कृति हराए हाम्रो सबै कुरो नै हराउँछ भनेर हामीले भनेको छौँ। यो एउटा मुख मन्त्र, र यो मुख मन्त्रलाई मैले यस्तै प्रकारले हुन त 2019 को अधिवेशनमा पनि, इन्टरनेसनल अधिवेशनमा पनि भनेको थिएँ। र यही भन्दै नै म मेरो जो आजको अन्तिम चिज छ यसलाई कन्क्लुड गर्नु गइरहेको छु। र कन्क्लुड गर्दा पनि यो बात मैले भनि नै सकेँ कि हामी गुरुङ जाति कहीँ न कहीँ हामी मङ्गोलबाटै आएको हौँ। हाम्रो उत्पत्ति थलो कोकोनोर नै हो। र जसरी 7औं शताब्दीमा चाहिँ तिब्बतदेखि लिएर यी प्रान्तमा चाहिँ बोनी धर्मलाई, बोनिजमलाई उहाँहरूले पालन गर्थे भनेपछि 7औं शताब्दीमा चाहिँ तिब्बतको 37 किङ ट्रिचुङ डुचेनको टाइममा गुरु पद्मसम्भव नालन्दा विश्वविद्यालयबाट हिमाली बेल्ट या तिब्बत देशमा लासा साम्यको लागि जानुभएको थियो। 721 जानुभएको थियो। अब यी यो त्यहाँदेखि चाहिँ यो बोनिजम बुद्धिज्ममा कन्भर्ट भएर गयो। र चाहिँ अहिले जुन चाहिँ बुद्धिज्मको हामीले खाका देख्छौँ यसमा बोनिजम र बुद्धिज्मलाई दुइटै मिक्स भएर आएको छ। यसमा उहाँहरूको आफ्नै प्रिमिटिभ रिलिजन पनि कहीँ न कहीँ समावेश भएको पाउँछौँ। र यो कुरोलाई हामीले यो भन्नु हुँदैन कि यो भोटेको बुद्धिज्म हो या त यो टिबेटन बुद्धिज्म हो। यो एकदम कदापि रङ हो। यसले त हामीले उहाँहरूलाई मनोबल बढाइरहेको छौँ। र यसलाई नालन्दा ट्रेडिसनल भन्छ। यो नालन्दा ट्रेडिसनलको चाहिँ यो हामीमा फैलिएर आएको। यसरी नै फर्स्ट बुद्धिस्ट, अब अलिकति बुद्धिज्मलाई छुनुको त फर्स्ट बुद्धिस्ट काउन्सिलिङ, सेकेन्ड बुद्धिस्ट काउन्सिलिङ र थर्ड बुद्धिस्ट काउन्सिलिङमा जब पनि बुद्धले आफ्नो धर्म प्रवचनहरू दिए कुनै पनि रिटर्न एकाउन्ट्स थिएन, लिपिबद्ध केही थिएन। जब उहाँले महापरिनिर्वाण प्राप्त गरे त्यति बेला चाहिँ उहाँले भन्नुभएको कुरो चाहिँ लिपिबद्ध फर्स्ट बुद्धिस्ट काउन्सिलिङमा प्रथम सङ्गोष्ठीमा चाहिँ लेखियो। अब यो राजगृहमा भए त्यसरी नै तेस्रोसम्म चाहिँ पाली भाषामै लेख्यो। र तेस्रो अशोकाको टाइममा र चौथो कनिष्कको टाइममा भयो। र कनिष्कको टाइममा चाहिँ संस्कृतमा लेखे। र बौद्ध धर्म चाहिँ जति पनि छ पाली र संस्कृतमा छ। तिब्बतीमा कदापि छैन। 13औं शताब्दीमा मात्रै आएको हो। र अहिले तिब्बतीमा पनि जति पनि उहाँहरूले त लेखे यसलाई उहाँहरूले त ग्यागर केदु सिरिजना गुना वतन नामा तोती बे केदु यस्तो भन्छ। यसमा रेफरेन्स दिएको छ। ग्यागर केदु भन्दा भारतवर्षको पण्डितले यस्तो यस्तो भन्नुभएको जिउ राख्नु भएको छ। र यो कुरोलाई हामीले बुझ्नु पर्दछ। र जुन जुन देशमा चाहिँ संस्कृतबाट गए त्यहाँ मायान भए, र जुन जुन देशमा जस्तै श्रीलङ्का बर्मामा गए पालीबाट गए। अशोकाको टाइममा, महेन्द्रको टाइममा है जति बेला अशोका पिलरहरू आज भारतको स्तम्भ हामीले देखिरहेको छौँ। आज भारत सरकारको पार्लियामेन्टमा पनि अरू देवी देवताको छ होस् या नहोस्, राष्ट्रपतिको पछाडि नै ठुलो बुद्धको मूर्ति लगाएको हुन्छ। जति बेला भारतीय पद्मश्री विभूषण यो सबै अवार्ड राष्ट्रपति पुरस्कार दिन्छ त्यहाँ पनि लगाएको हुन्छ। र यो त्यही ठाउँबाट यसरी आएको अशोकाको टाइमदेखि जुन चाहिँ अशोका चक्रहरू छ यसको कथा लामो छ। म आउने दिनहरूमा भन्छु। र यसलाई त हामीले कर्मकाण्ड र पाठ पूजाकोमा मात्रै लगेको छ। तर यसलाई किन चाहिँ डाक्टर भीमराव अम्बेडकरले लिए बुद्धिज्मलाई नै मायन र हिनायन के हो? तर आज तपाईँ हामीले सिधा सिधा भन्छौँ यो भोटेहरूको चिज यसरी अप्नाए, यो त्यो चिज होइन। यो पाठ पूजामा मात्रै सीमित होइन। यसको फिलोसोफीलाई हेऱ्यो भने धेरै राम्रो राम्रो चिजहरू हामीले पाउँछौँ। र कतिपय गुरुङले यसलाई नकारेको पनि हुन्छ। हाम्रो बोनिजम नै हो यस्तो त्यस्तो भनेर कतिले हामीले यो पनि भन्दै गरेको पाउँछौँ कि बुद्ध जन्मिनुभन्दा धेरै वर्ष अगाडि नै थियौँ अरे भनेर। अब यसको पनि एउटा राम्रो कथा छ। अब यो कुरोलाई भने अलिक जान्छ। हामीले कयौँ कुरो चाहिँ यसरी लिएको छौँ कि कसै मान्छेले भन्यो त्यो कुरोलाई जाँच पडताल नलिकन हामीले पनि यो कुरोलाई भट्टाउन लागेको मात्रै छौँ। यस्तो पो अरे त उस्तो परेर। तर हरेको कुरोमा होइन, हामीले पढेको कुरोमा विश्वास गर्नुपर्छ। लेखेको कुरो पनि सत्य हुँदैन। 4-5 वटा किताबलाई हेर्दा र त्यसलाई कम्पाइल गर्दा कम्पेरिटिभ स्टडिज हुनुपर्छ, तब मात्रै हामीले बुझ्न सक्छौँ। र यसरी नै मायन बुद्धिज्म बोनिज्मबाट नै कहीँ न कहीँ मेल खाएको
बुद्धिज्म यसरी आएको हो र यसलाई कदापि हजुरहरूले निवेदन गर्न चाहन्छु, टिबेटन बुद्धिज्म कदापि नभन्नुहोस्, यो महान नालन्दा ट्रेडिसनल हो। अहिले त उनीहरूले पनि एक्सेप्ट गरिसकेको छ र हुनसक्छ उनीहरूभन्दा पनि हामीले बुद्धिज्म पहिला सिकेको थियौँ र जानेको थियौँ भन्ने कुरो पनि काहीँ न काहीँ रिसर्चमा पाउँदैछ। र गुरुङ जातिले बुद्धिज्मलाई एप्लाई गरे तापनि उहाँहरूको मावली र प्रिमिटिभ रिलिजन अहिले पनि यथावत नै छ। मैले पहिला पनि प्रेजेन्ट गरिसकेकै छु यो कुरोलाई, अझै पनि म लिएर आउनेवाला नै छु। र गुरुङहरूको व्यवसायमा देख्दा पनि भेड पालन अझै यथावत रूपमै गरिरहेको, मौरी पालन पनि र आर्मीमा पनि गइरहेको र हाम्रै गुरुङहरू फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारमा पनि भारत सरकारलाई सर्भ गरिरहेको देख्छौँ र पनि आज हामीले एसटी पाउन सकेको छैनौँ। यो एउटा विडम्बनाको कुरा रहेको छ र यसमा हामी सबै एक हौँ र हामीले हाम्रो एकदम रिच जुन चाहिँ हाम्रो कल्चर ट्रेडिसनललाई हामीले संरक्षण गर्ने कोसिस गरौँ। यो कसै एकजनाको मात्र नभएर हामी सबैले र हाम्रो संस्कृति संस्कारलाई हामीले अगाडि बढाउँ। र कतिपय कुरो तपाईँहरूलाई मैले राम्रोसँग भन्नु सकिनँ होला, कतिपय कुरोमा म अतालिएँ होला, किनभने म पनि विद्यार्थी नै हो र मैले कुनै ठुलो कुरो गरेर भनेको होइन। म विद्यार्थी नै हो र मैले जो अनुभव कमाएँ या धर्म कमाएँ, जो धर्म कमाउनु भनेको अनुभव गरेँ, यो मेरो जति बेलादेखि म लामा भएँ र लामा भएपछि यो कुरो मेरो सिक्दै आएँ र यो अनुभव मात्रै मैले तपाईँहरूमाझ साझा गरेको र यस्तै विषयमा मैले युट्युबहरूमा पनि आउने दिनहरूमा बनाएर जाने कोसिस गर्छु र यसमा मैले यो साझै मैले यो नाम डाक्टर मेगी लामा भनेर यसमा मेरो नामै छैन। अरू सबैले नाम कमाउनुको लागि पढ्छ र यो नाममा तपाईँले खोज्दाखेरि तपाईँले पाउन सक्नुहुन्छ। र यति भन्दै मेरो वाणीलाई म यहीँ विराम दिन्छु र मेरोबाट केही भुलचुक भए क्षमा प्रार्थी